सानो छ सानो अर्को पनि छ क्या अर्को सानो सानो ल्याउनु लस बाहिर निकाल्दै अहिले मान्न जानु 26 गते उसको मान्नमा जानु भनेको पहिला त्यसै विवाह गरेर ल्यायो मागेरै ल्याएको अहिले 26 गते ऊ मान्न जान तयार थियो सबै सामान पनि ल्याइसकेको छ तपाईँहरूले यति जसरी हुन्छ गरिदिनुहोस् कुकुरले अनुसन्धानको क्रममा कुन दिशातर्फ कतातर्फ गएको भन्ने कुरा देखाएको छ अब विस्तृत कुरा अनुसन्धानको कुरा हामीले सबै कुरा यहाँहरूले खोल्न मिल्दैन मृतकलाई केही प्रहार गरेको अथवा घाँटी निमठेर केही त्यस्तो के थियो घटनाको प्रकृति हेर्दा चाहिँ खुकुरी प्रहार छ करिब करिब 12-15 ठाउँमा खुकुरीले प्रहार गरेर 12-15 ठाउँमा छ छ यो खुकुरी प्रहार गरेरै बच्चा र आफ्नो बाबुको चाहिँ हत्या गरेको छ कालो कपडा लगाएको थियो मास्क थियो झोला बोकेको थियो पातलो पातलो थियो मैले चिचेसी बाहिर गयो अनि कता लगाएर मैले जानिनँ भनेर उहाँले प्रहरीलाई जानकारी एकजना दर्शकवृन्द नमस्कार आज हामी तपाईँलाई स्याङ्जा जिल्लाको हरिनाश गाउँपालिकामा लिएर जाँदैछौँ जहाँ बाबु र छोराको कहाली लाग्दो हत्या भएको छ रहस्यमय हत्या कसले गर्यो हत्या भन्ने कुरा थाहा छैन सुतिरहेको ठाउँमा बिहानको 4:30 बजे आएर नकाबधारीले हत्या गर्यो भन्ने कुरा खुल्लमा आएको छ तर कसले गर्यो भन्ने कुरा थाहा छैन हामी हेर्न सक्छौँ यति धेरै गाउँलेहरू यहाँ आउनुभएको छ जिल्ला प्रहरी कार्यालय स्याङ्जाको टोली यतिखेर घटनास्थलमा छ र मुचुल्का उठाउँदैछ घटना कसरी भएको थियो गाउँलेहरू के भन्छन् यो विषयमा हामी तपाईँलाई अब जानकारी दिनेछौँ पुरा भिडियो हेर्नुहोला पुरानो लास बाहिर निकाल्दै अब हामीले हाम्रो सूचनाअनुसार हामीलाई इलाका प्रहरी कार्यालय चिसापानीमा सूचना आए मृत अवस्थामा बाबु छोरा हुनुहुन्छ भन्ने त्यो अनुसार हामीले सोको सहितको र डक पोखराबाट डकसहितको टोली अनुसन्धान टोली र हाम्रो जिल्ला प्रहरी कार्यालयबाट म लगायत हाम्रो डिएसएफ र अनुसन्धान टोली आयौँ हेऱ्यौँ घटनाको प्रारम्भिक अनुसन्धान मुचुल्का लगायतका र अन्य हामीले सबूत प्रमाणहरू कलेक्सन गर्नुपर्ने सम्पूर्ण सबूत प्रमाणहरू हामीले कलेक्सन गरेर हामीले लिएका छौँ अब यसको हामी थप अनुसन्धानतर्फ जान्छौँ कुकुर पनि ल्याउनु भएको छ कुकुरले अनुसन्धानको क्रममा कुन दिशातर्फ कतातर्फ गएको भन्ने कुरा देखाएको छ अब विस्तृत कुरा अनुसन्धानको कुरा हामीले सबै कुरा यहाँबाट खोल्न मिल्दैन सामान्य अनुसन्धानका यहाँहरूलाई भन्न सक्ने अहिले यति नै हो अब थप अनुसन्धानको कुराहरू हामी अनुसन्धान पछि नै भन्छौँ धन्यवाद धारिलो हतियार चाहिँ प्रयोग भएको छ हस्लो धन्यवाद सर नमस्कार नमस्ते तपाईँको ठाउँमा रहस्यमा यत्रो घटना घटेछ यो यत्रो जनमानसहरू पनि यहाँ हुनुहुन्छ हजुर अब अलिकति सुरक्षाको व्यवस्था पनि अलिकति के भएछ यस्तो यो अब सुरक्षाको दृष्टिकोणले त इलाका चौकी यहाँबाट करिब करिब 1 किलोमिटर नजिकै छ अब सुरक्षाको कुरा भन्दा पनि यो पारिवारिक समस्या हो कि भन्छौँ हामी अब यसलाई त यो अनुसन्धानको पाटोले खुला होला अहिले तत्कालै केही बोल्ने अवस्था चाहिँ छैन त्यस्तो
योभन्दा अगाडि तपाईँ यता आइरहनुहुन्थ्यो होला, केही त्यस्तो केही घटनाहरू भइरहेको त्यस्तो देख्नुहुन्थ्यो, कहिले सुन्नुहुन्थ्यो? होइन, त्यस्तो घटना चाहिँ अहिलेसम्म हामी देखेका छैनौँ, भोगेका पनि छैनौँ, सुनेका पनि छैनौँ। अहिले तत्कालको अवस्था चाहिँ हामी यो घटनाको विषयमा, यो घटना घटिराख्ने ठाउँ पनि होइन, किनकि यो सुरक्षाको दृष्टिकोणले इलाका प्रहरी चौकी हरिनाशको सन्दर्भमा यो वडा नम्बर 3 2 छ र यसको नजिकै, यो घटनास्थलको नजिकै भएको हिसाबले यो घटना घट्न पर्ने ठाउँ चाहिँ हामी भन्दैनौँ। यो अत्यन्तै दुःख लाग्दो, काली लाग्दो घटनालाई चाहिँ है तत्कालै मैले भनिसकेँ। यो हामी तत्काल अहिले यो अनुसन्धानको पाटो अब बाहिर नआउँदासम्म तत्काल केही बोल्ने अवस्था चाहिँ छैन। तपाईँ त त्यहाँ गएर हेर्नु पनि भएको थियो, कस्तो थियो त्यो यो घटनाको प्रकृति चाहिँ? हामीले सरस्वती हेर्दाखेरि मृतकलाई केही प्रहार गरेको अथवा घाँटी निमोठेर केही त्यस्तो के थियो? घटनाको प्रकृति हेर्दा चाहिँ खुकुरी प्रहार छ, करिब करिब 12-15 ठाउँमा खुकुरीले प्रहार गरेर, 12-15 ठाउँमा छ छ यो खुकुरी प्रहार गरेरै बच्चा र आफ्नो बाबुको चाहिँ हत्या गरेको छ। बच्चालाई पनि खुकुरी प्रहार छ? बच्चालाई पनि, बच्चालाई त हेरिनँ मैले, आफ्नो बाबुलाई चाहिँ खुकुरी प्रहार गरेको छ। कहाँ थियो, कहाँ कहाँ छ घाउ चाहिँ? अब यो माथि कम्मरबाट माथितिर चाहिँ लगभग लगभग सबै ठाउँमा चाहिँ प्रहार गरेको छ। हस्, धन्यवाद। मेरो नाम प्रकाश पाद्य, यो हरिनाश 3 वडाको वडा सदस्य। घटनाको प्रकृति चाहिँ के थियो लगभग, अब के पाइयो? अब मैले चाहिँ मलाई फोन आएको भनेको 4:48 मलाई फोन आएको। फोन आउँदाखेरि यसरी कसैले धारी र हतियार प्रयोग गरेर मान्छे चाहिँ बेहोस अवस्था छ, आउनु पऱ्यो भन्ने जानकारी आयो। त्यही अनुसारले म आएँ। म आउने बित्तिकै तत्कालै चाहिँ हाम्रो यहाँको 1-2 बुवाहरूलाई लिएर गएर ढोकाबाट भित्र छिरेर हेर्ने, अब हेर्दाखेरि जीवित रहेको जस्तो लागेन, अनि घाउ ठुलो देखेपछि मैले तत्कालै यी प्रकारलाई जारी गरेँ। फोन चाहिँ कसले गर्यो? हाम्रो यहाँको स्थानीय हाम्रो के अरे लोकबहादुर भाइले फोन गरे। यो घटनाको प्रकृति हेर्दा चाहिँ तपाईँलाई के लाग्छ? होइन, प्रकृति हेर्दा धारी र हतियार प्रयोग गरेर मारेको भन्ने चाहिँ लाग्छ। त्योभन्दा अरू त अनुसन्धान गरेर जस्तो थियो भन्ने चिज पनि यो विवाहको 26 के मान जाने भन्ने केही त्यो पनि सुन्नमा आएको थियो। त्यो भनिदिनु न, के हो तपाईँलाई थाहा छ होला? ठिक छ, उहाँको भाइको चाहिँ 26 मान नजाने भन्ने चाहिँ थियो, होइन? भाइको भाइको आफ्नो बिहा के आफ्नो भाइ उसै मृतकको चाहिँ 26 मान नजाने भन्ने थियो। त्यो मानेमा तयारी भइरहेको, अनि हिजो बेलुका हाम्रो यहाँको स्थानीय 2 भाइहरू पनि त्यही मानेमा सरसल्लाह गर्ने, कति जन्ती लाने, कति कसी काट्ने भन्ने मानेमा सरसल्लाह गरेर 9 बसेको भन्ने भाइहरूले भने, होइन म यही टोलको जनप्रतिनिधि भइकन पनि विशेष गरी वार्डतिर बाहिर हुने भएर, अनि यहाँ यो भाइ फेरि यो यता गाउँतिर हाम्रो मेरो तल्लो टोलमा पर्छ, त्यस हुनाले ठ्याक्कै चाहिँ उहाँको अरू आन्तरिक कुरा के भइरहेको थियो भन्ने कुरो त थाहा थिएन। 26 बिहा भन्ने थाहा थियो, अनि आज त्यो बिहान यहाँ जम्मा भइसकेपछि त्यो मानेमा चाहिँ के अरे बिहाको मानेमा छलफल भएको भन्ने बुझ्न आयो। जस्तो बुझ्नुमा के आइयो भने मुकुट लायो, मुकुट लाएर आएर मार्यो भन्ने कताकति सुन्नमा पाइयो यहाँ। तपाईँहरूले के सुन्नुभयो? अनि यो गाउँमा चाहिँ लगभग बिल्कुलै पहिलो घटना, राति बिहानको समयमा यस्तो हुनु भनेको त यो त अलिकति शङ्कास्पद नै भयो। तपाईँहरूले चाहिँ के बुझ्नुभयो? मुकुट लाएर आयो रे, मार्यो रे, के भन्ने सुन्नुहुन्छ? होइन, हामी पनि तपाईँले जे सुन्नुभयो हामी पनि त्यही सुन्यो। अनि हामी त पहिला कसैलाई आएर घाइते बनाए उपचार गर्नुपर्छ भन्ने मानेमा गाउँले सहयोगको लागि जुट्यौँ, होइन? अनि म आउँदाखेरि हाम्रो यो टोलको 90% आइसक्नु भएको थियो। म आएर हेरेर अनि अरूले पनि जारी गर्नुभएको थियो, म वडा सदस्यको नाताले मेरो मैले पनि कर्तव्य ठाने प्रहरीले जारी गरेँ। अनि त्यसपछि यो यहाँ हेर्दाखेरि अनि त्यो लाग्यो, अनि त्यसपछि अनि त्यसपछि चाहिँ यी प्रकार नआउँदासम्म भित्र नजाऊ भनेर हामी यतै बाहिर बसिरहँ, अनि उहाँ आएर भित्र गएर हेर्नुभयो। हेरिसकेपछि श्रीमतीलाई सोध्नुभयो, तपाईँले केही देख्नुभयो, केही तपाईँलाई जानकारी छ भन्दाखेरि कालो कपडा लगाएको थियो, मास्क थियो, झोला बोकेको थियो, पातलो पातलो थियो, मैले चिचेपछि बाहिर गएँ, अनि कता लगाएँ मैले जानिनँ भनेर उहाँले प्रहरीलाई जानकारी दियो। एकजना मात्रै रहेछ? उहाँले एकजना भित्र भन्नुभयो, मैले त्यति नै प्रहरीसित जे भन्नुभयो मैले त्यही सुनेँ। एउटा एक प्रकारले आशंका गर्न सकिन्छ नि त? होइन, हामीलाई त्यस्तो कोही आशंका छैन, छैन अहिलेसम्म कोही छैन। तर हेर्दा धारी र हतियार हानेर मारेको भने चाहिँ तपाईँहरूले पनि देख्नुभयो होला, हामी त्यही रोभरमा बस्यौँ, भित्र लास हेऱ्यौँ, अन्त हामीलाई हेर्दा नि त्यो लाग्यो अनुहारभरि कच्चा कुचु नै थियो भन्ने। होइन, अनुहारमा चाहिँ थिएन, अनुहारमा थिएन, पछाडिपट्टिको साइडमा चाहिँ हामी नजर अन्दाज लाउन सक्छौँ 15-16 चोटि हानेको छ। हानेकै छ? हानेको छ। पछाडि अगाडि घाँटीमा यस्तो पछाडि दोहोरै छ कि, यस्तो अगाडि यस्तो नि ल, तपाईँको यति जति अगाडिको भाग यति जति छ, पछाडि पनि
सेम त्यस्तै छ अनि यता यता लगा लगाएको छ होइन यस्तोमा अरू त यस्तो टाउकोमा त त्यो भित्र अब कपालहरू भएर नि त्यति अलिक क्लियर देखिएन अनि बाहिरबाट हेरेको त्यो त्यही त नि अब श्रीमतीले चाहिँ अब पछि ऊ निस्केर गइसकेपछि बल्ल यसो भयो भनेर त्यहाँमा त्यो माथिल्लो घरको भाइलाई बोलाएको छ उसले चाहिँ बल्ल खबर गरेर अरूलाई खबर भयो भनौँ न मारिसकेपछि आउनुपर्छ हामीहरूलाई यस्तोसँग केही छैन एकदम राम्रो हो यो छोरा हाम्रो लागि आज यस्तो भयो अचानक हामीहरू एकदम अहिलेसम्म पानी पनि नखाइबसेको छ होइन हामीलाई पनि चिन्ता छ भोलि यहाँ यो पऱ्यो भोलि अर्को ठाउँमा नपरोस् जसरी नि हामीलाई अपराधी चाहियो चाहियो कातिल हामीलाई चाहियो चाहियो त्यो कुनै पनि अवस्था हामीलाई थाहा नै छैन मैले देखेको पनि होइन आएँ मैले भित्रमा पसेको पनि होइन हामीलाई अपराधी कस जसै गरेर पनि प्रहरी प्रशासनलाई हुन्छ कि कसलाई भनेर हुन्छ हामीलाई अपराधी चाहियो न त कहाँ जानुपर्छ हामीहरू जान तयार छौँ अहिले मान्न जान 26 गते उसको मान्न माग जानु भनेको पहिला त्यसै विवाह गरेर ल्यायो मागेरै ल्याएको हो अहिले 26 गते ऊ मान्न जान तयार थियो सबै सामान पनि ल्याइसकेको छ तपाईँहरूले यति जसरी हुन्छ गरिदिनुहोस् हाम्रो यति छ अपिल तपाईँहरूलाई आफ्नो बहिनी भर्खर आइपुग्यो रुँदैछ त्यसको लागि तपाईँहरूले कसरी हुन्छ हाम्रो यो छोरालाई न्याय दिलाइदिनुहोस् अरू केही पनि चाहिएन ऊ त गयो गयो हामीलाई न्याय चाहियो अब नपरोस् यो पहिलो भइकन अन्तिम हुन पुगोस् अब यहाँ कुनै पनि छोरी चेली रुन नपरोस् कसैको आमा रुन नपरोस् आफ्नो मुटुको टुक्रा गुमाएर आमा यसरी यो अवस्थामा बस्नु कसैलाई नपरोस् मेरो यति बिन्ती छ बाबु मेरो यति बिन्ती छ यति गरिदिनु जसरी